नमस्ते, म बालगाई केर्सिङ थेगुवा लिम्बू। तपाईहरू हेर्दै हुनुहुन्छ अहिले टिटिएम अनलाइन टिभी। सब्स्क्राइब गरिदिनुहोस्। हजुर, धन्यवाद। नमस्ते, म मित्र नेपाली, म्याङलुङ नगरपालिका वार्ड नम्बर 6 सुर्खे 13 थुम मेरो घर। वास्तवमा अहिले विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिरहेको कोभिड-19 कोरोना भाइरसले अहिले सन्तास फैलिरहेको छ। सोही सन्दर्भमा अब अहिले नेपाल सरकारले लकडाउनको पालना गरौँ भन्दै यो कोभिड-19बाट बच्नको लागि लकडाउन नै सर्वोत्तम उपाय हो भन्ने सन्दर्भमा अहिले हामी घरभित्रै बसिरहेका छौँ। घरभित्रै बस्दा मात्रै सबैभन्दा राम्रो बच्ने उपाय हुन्छ। सोही सन्दर्भमा घरभित्र बस्दाखेरि अब हामीले साहित्य सङ्गीत को माध्यमबाट आफूलाई मन बहलाउने, त्यस्तै गरेर कसैले के सिर्जना गर्नुहुन्छ, कसैले के सिर्जना गर्नुहुन्छ र सोही सन्दर्भमा मैले भने चाहिँ तपाईँको एक दुईवटा कविताहरू यो लकडाउनको समयमा लेखेको थिएँ। त्यस्तै गरेर 2टा गीत जति मैले लेखेको थिएँ, यो गीत पनि मैले अघि प्रस्तुत गरिसकेको छु र अब म केही कविताहरू तपाईँहरू समक्ष वाचन गर्ने, यो कोरोना भाइरस के हो, यो यसबाट बच्ने उपाय के हो भन्ने सन्दर्भमा रचना गरेको कविताहरू म यहाँ वाचन गर्ने अनुमति चाहन्छु। कहिले धुवाँ धुलो सर्वत्र प्रदूषणका खातहरू, यति बेला भाइरसले घातहरू, यस्तै बेला चाहिन्छ सबैको साथ, हातेमालो गर्दै बढौँ सबैका हात। आज झुपडीमै संसार अटाउनु पर्या छ, कृत्रिमताले हो या प्रकृतिले हो, मानिस अनायसै मर्या छ, धेरै पनि गर्नु नहुने रहेछ, विनाशले संसार छाइरहेछ। कोही छतमा कोही ओछ्यानमा टुक्रिएर बस्नु पर्या छ, भगवान अस्त्र पठाइदेऊ मान्छेको आँसु झर्या छ। संसारमा यस्तै भइरहे के गर्न नै सकिन्छ र, भगवान भरोसा प्रार्थना बाहेक के नै गर्न सकिन्छ र। अब म दोस्रो कविता कोरोना भन्ने शीर्षकमै म वाचन गर्न चाहन्छु। एकान्तको बास लाग्छ टुक्रिएको साथ, नजर बन्द घरमै आयो, कस्तो अभिशाप संसारमै छायो। आउँछु नभनी आउने, दिन दोगुना रात चौगुनाले छाउने, काल रुद्र झैँ आतङ्कित पार्ने, निर्दयी भई मानिसलाई मार्ने। विष रहेछ मन्द, श्वास प्रश्वास बन्द, सर्वत्र फैलदै आयो, प्राकृतिक या कृत्रिम विज्ञानलाई रुवायो। मनमा अनेकन तरङ्ग, प्रत्येकलाई पार्यो भरङ्ग, सुस्तरी फोक्सोमा पसेपछि मृत्युवरण हुने आक्रमण गरेपछि भन्ने मैले दोस्रो कविता तपाईँहरूलाई राखेँ। र अब अर्को एउटा कविता म तपाईँहरूलाई फेरि राख्न चाहन्छु। कोभिड-19 भाइरस कहाँबाट आयो, संसारका मानिसमा त्रासदी छायो, प्राणघातक कस्तो रोग मानिस रोइरहेछ, बाँच्ने कसरी दैव लीला खै के भइरहेछ। प्राण रक्षा गर्नुपर्ने जनताको सरोकार, नाकाहरू बन्द गर हाम्रो नेपाल सरकार, कोरोनाले भेट्यो नेपालमा पनि, हेलचेक्रै नगरौँ है यस्तो जानी जानी, साबुन पानी प्रयोग गरौँ, झोलिलो पदार्थ खाने, अति आवश्यक काम बिना बाहिर नजाने, अदुवा बेसार पानीमा उमाली प्रयोग गरी कागती, चिसोबाट बच्नुपर्छ हामीले सके जति, सबै सचेत बनौँ आज, जीवन पाइँदैन फेरि, संवेदनशीलता बढिरहेछ आज संसारैभरि, आफू बाँचौँ अरूलाई बचाउँ, यस्तो दुःख पर्दा माया प्रेम सद्भाव बाँडौँ सबलाई दुःख पर्दा, सबलाई दुःख पर्दा। मैले सबैभन्दा पहिला यो माओवादी र सरकारको द्वन्द्व नमिल्दाखेरि एकदमै जनतालाई टेन्सन भएको बेला मैले मेरो नामका अक्षरहरूबाट साहित्य रचना गरेको थिएँ। मित्र परियार हो, थर परियार हो मेरो, ती अक्षरहरूबाट मैले एउटा साहित्य रचना गरेको थिएँ, एकदमै प्रभावकारी भएको थियो र त्यो कविता म सबैभन्दा पहिला सुनाउन चाहन्छु। मित्र परियारबाट सुन्दै जानुहोस् तपाईँहरू। मिलेन खै वार्ता पनि माओवादी र सरकारको, त्रसित छन् जनता सबै ताजा खबर भर्खरको। मित्र, पछि पर्छ राष्ट्रियता द्वन्द्वको चपेटाले, रिस रागले सद्भाव नबिगारौँ, राम्रो गरौँ श्रेष्ठताले, या त सकिन्छ सपारौँ सकिँदैन नबिगारौँ, घमण्ड र मूर्खताले, रक्षण नबनोस् राष्ट्रियता, हँसाउँ देशलाई सौन्दर्यताले। हजुर, मैले मित्र परिवारबाट एउटा साहित्य तपाईँहरूलाई सुनाउने मौका पाएँ। अब यही कविता मेरो स्टाफ एकजना, पहिला म पिप्ले भन्ने ठाउँमा म पढाउँथेँ, एकजना मनिषा खतिवडा भन्ने मिस
सबै सरलाई यो सुनाउँदाखेरि तपाईँले आफ्नो नामबाट राम्रो साहित्य रचना गर्नुभएको छ, हाम्रो नामबाट पनि बनाउनु त भन्नुभयो मनिषा खतिवडाबाट, अनि मैले फेरि रचना गरेँ र त्यो चाहिँ नेताजीहरूलाई व्यङ्ग्य भएको रहेछ, व्यङ्ग्य भयो अथवा भ्रष्टाचार उन्मुक्त हुनुपर्छ भन्ने सन्देश भयो। नेताहरूलाई व्यङ्ग्य भन्दा पनि भ्रष्टाचार गर्नु हुँदैन भन्नेमा पुगेछ त्यसको सन्देश, र त्यो सुनाउन चाहन्छु। मती नबिगारी काम गर, यदि राष्ट्रका नेता हौ भने निकम्मा नेता नबन, मैले त यति नै जाने। सार्वजनिक पद धारण यदि गरेका हौ भने खल्ती नभर भ्रष्टाचार नगर, मैले त यति नै जाने। खल्ती नभर भ्रष्टाचार नगर, मैले त यति नै जाने। तिम्रा ती अनुपम हृदयले राष्ट्र बनाउन सोचेका छौ भने बडा भलादमी कर्मठ भई काम गर, मैले त यति नै जाने। बडा भलादमी कर्मठ भई काम गर, मैले त यति नै जाने। डाहा ईर्ष्या भेदभाव नराखी काम गर, साँच्चै कर्मठ नेता हौ भने परोपकार पुण्याय पापाय परपीडनम, मैले त यति नै जाने। परोपकार पुण्याय पापाय परपीडनम, मैले त यति नै जाने। सुन्नुभयो होला मनिषा खतिवडाबाट बनाएको यो साहित्य। एउटा कविता नै वाचन गर्छु, त्यस पछाडि अनि म चाहिँ तपाईँको अरू एक दुईवटा गजल सुनाउन चाहन्छु। सिर्जनाले संसारलाई उजिल्याउँदो रहेछ, दिनमा सपना देख्ने कुनै महल बन्दो रहेछ। रङ्गभित्र अनेक रङ्ग मिल्नै पर्ने रहेछ, सिर्जनाको संसारमा नै जीवन मिल्ने रहेछ। अधिकार कर्तव्यमा ज्ञान फुल्दो रहेछ, ज्ञानरूपी सिर्जनाले सान मिल्दो रहेछ। सिर्जनाले संसारलाई उजिल्याउँदो रहेछ, दिनमा सपना देख्ने कुनै महल बन्दो रहेछ। अब एउटा गजल म सुनाउन चाहन्छु तपाईँहरूलाई। पक्षघाती संस्कारमा श्राप मिल्दो रहेछ, हृदयका दुष्ट विचारमा पाप मिल्दो रहेछ। विचारको खडेरीमा पत्थर साथ हुँदा दुष्ट आत्मा असल बन्न घात हुँदो रहेछ। दुष्ट आत्मा असल बन्न घात हुँदो रहेछ। कुपोषित संस्कारमा भातृत्व लात हुँदा एकल काँटे नीतिभित्र मानवता मात हुँदो रहेछ। एकल काँटे नीतिभित्र मानवता मात हुँदो रहेछ। जन्मभूमि अशान्तिमा कालो रात हुँदा सृजनशीलता तिम्रा गुण पक्षपात हुँदो रहेछ। सृजनशीलता तिम्रा गुण पक्षपात हुँदो रहेछ। मित्रताको खोजीभित्र आफै रुम लिँदा कति बाँच्ला सब मित्र शून्य हात मिल्दो रहेछ। कति बाँच्ला सब मित्र शून्य हात मिल्दो रहेछ। धन्यवाद। र यस्तै गरेर म अब अर्को एउटा गजल सुनाउन चाहन्छु। प्रकृतिको सुन्दरतामा सँगै हिँड्न मन लाग्छ, स्वच्छ सफा प्राण दिने हावासँगै उड्न मन लाग्छ। हिमाल छ, पहाड छ, तराईका फाँटहरूमा समाजमा कालो रातलाई चुड्न मन लाग्छ। समाजमा कालो रातलाई चुड्न मन लाग्छ। हाम्रो राम्रो संस्कृतिमा लात बर्साउनेलाई कुरीति र असङ्गतलाई तालमा मोड्न मन लाग्छ। कुरीति र असङ्गतलाई तालमा मोड्न मन लाग्छ। राष्ट्रियता बिर्सने ती घात गर्नेलाई मनैदेखि तनैदेखि तोड्न मन लाग्छ। मनैदेखि तनैदेखि तोड्न मन लाग्छ। त्यस्तै अर्को एउटा गजल सुनाउन चाहन्छु। विसङ्गति नातालाई तोड्न मन लाग्छ, पुर्खाहरूको बलिदानलाई जोड्न मन लाग्छ। हाम्रो देशको सुन्दरतामा गिद्धे नजर लाउँदा अस्थिरतालाई स्वाधीनतामा मोड्न मन लाग्छ। अस्थिरतालाई स्वाधीनतामा मोड्न मन लाग्छ। सार्वभौम नेपालीको आफ्नै अधिकारलाई त्यही अधिकार ढुकढुकीमा छोड्न मन लाग्छ। त्यही अधिकार ढुकढुकीमा छोड्न मन लाग्छ। नेपालीको आफ्नैपन मौलिक संस्कृतिलाई असङ्गत र विसङ्गतलाई फोड्न मन लाग्छ। असङ्गत र विसङ्गतलाई फोड्न मन लाग्छ। त्यस्तै अर्को एउटा साहित्य गजल। राष्ट्र प्रेम रक्षक बनी बाँच्न मन लाग्छ, देशभक्ति गीत बनी नाच्न मन लाग्छ। चम्किला ती तारा अनि शीतल चन्द्रमा झैँ घाम जस्तै तेज बनी हाँस्न मन लाग्छ। घाम जस्तै तेज बनी हाँस्न मन लाग्छ। हिमालका फाँटहरूमा अनि बिहानीको शीत झैँ अटुट नाता सबैसँग गाँस्न मन लाग्छ। अटुट नाता सबैसँग गाँस्न मन लाग्छ। नेपाली ती वीरहरू अनि बैरी सामु नझुके झैँ दासता र वैरभावलाई मास्न मन लाग्छ। दासता र वैरभावलाई मास्न मन लाग्छ। निरपराध सूत्र ऋचा कहिल्यै मार्ने छैनौ, ज्ञान बोध विवेकसँग कहिल्यै हार्ने छैनौ। विवेकशील प्राणी तिमी सधैँ कुरा बुझी सहृदय सुकर्मलाई कहिल्यै जेलमा पार्ने छैनौ। सहृदय सुकर्मलाई कहिल्यै जेलमा पार्ने छैनौ।
श्रमजीवी सहयोगी निशायहरूका लागि दरिद्र ती आँसुलाई कहिल्यै झार्ने छैनौ, दरिद्र ती आँसुलाई कहिल्यै झार्ने छैनौ। नेपालीत्व हृदयमा हृदयको रिचा बनी नेपालको अस्तित्वलाई अन्यत्र कहिल्यै सार्ने छैनौ, नेपालको अस्तित्वलाई अन्यत्र कहिल्यै सार्ने छैनौ। त्यस्तै गरेर अर्को एउटा गजल सुनाउन चाहन्छु। बर्सातको पानीसँगै रोज्न मन लागिरहेछ, आजभोलि देशको हाल बुझ्न मन लागिरहेछ। युवा जति पलायन बुढापाका अशक्त छन्, नेता जति बेखबर छन् बुझ्न मन लागिरहेछ, नेता जति बेखबर छन् बुझ्न मन लागिरहेछ। देश बनाउने नीति छैन, विदेशीका कुरा सुनि समृद्धिको भारी बोक्छन् बुझ्न मन लागिरहेछ, समृद्धिको भारी बोक्छन् बुझ्न मन लागिरहेछ। जताततै भ्रष्टाचार कस्तो अभिशाप, यस्तो चालले देश बन्दैन बुझ्न मन लागिरहेछ, यस्तो चालले देश बन्दैन बुझ्न मन लागिरहेछ। अस्थिरताको राजनीतिमा यस्तै हुन्छ हाल, जनता चाहिँ के गर्दैछन् बुझ्न मन लागिरहेछ, जनता चाहिँ के गर्दैछन् बुझ्न मन लागिरहेछ। अब यो अलिकति सचेतनामूलक मैले केही साहित्यहरू सुनाएँ। अब एउटा गरिबी के हो भन्ने पीडाको बारेमा म एउटा गजल सुनाउन चाहन्छु। बाँस झुप्राको कुनै दिनको खाना छैन, 10 नङ्ग्रा खियाउँदा कुनै टिनको छाना छैन। यात्रा लामो छ तिम्रा ती आवाजहरू सुन्दा, कठ्याङ्ग्रिलो जाडोमा पनि कुनै इनको नाना छैन, कठ्याङ्ग्रिलो जाडोमा पनि कुनै इनको नाना छैन। प्रात स्मरणीय मार्गदर्शक कोही नभएपछि शिक्षा आर्जन गर्ने कुनै किताबको पाना छैन, शिक्षा आर्जन गर्ने कुनै किताबको पाना छैन। घात प्रतिघात देशमा चाला यस्तै भएपछि निमुखाको आवाज सुन्ने कुनै भद्रको चाला छैन, निमुखाको आवाज सुन्ने कुनै भद्रको चाला छैन। म अर्को एउटा अलिक शृङ्गारिक खालको एउटा साहित्य माया प्रेमसँग सम्बन्धित एउटा गजल सुनाउन चाहन्छु। मदिरामा भएको रस पिएपछि मिठो, सानीमा भएको माया लिएपछि मिठो, सानीमा भएको माया लिएपछि मिठो। समुद्रको पानी मिठो नपिएको भए, वैशालु त्यो स्पर्शलाई दिएपछि मिठो, वैशालु त्यो स्पर्शलाई दिएपछि मिठो। वनको पोथ्रे छारीमा लुकामारी खेल्दै जाँदा उद्रिएको मायालाई सिएपछि मिठो, उद्रिएको मायालाई सिएपछि मिठो। संसार यो रङ्गशाला रङ्गकर्मी भएपछि नसामा डुबेको माया झनै तडपिएपछि मिठो, नसामा डुबेको माया झनै तडपिएपछि मिठो। धन्यवाद।